छैन अब मलाई चाहिँ घर स्याहार्नलाई ज्वाइँ चाहिहाल्छ कि खास के छ जाम के रोपाई गर्न जाम हेलो के छ भाइ स्वागत छ मेरो सानसानो घरमा ए ल अन्त खास खेत्रमा जान निस्किरह कि म ए ल भर्खर होइन भर्खर सरेको एक महिना पनि भएको छैन त्यसले गर्दा अहिले आउनुहोस् हामी चाहिँ खास माथि बस्छौँ कि यो चाहिँ हर हर महादेवतिर हुन्छ जे गरे पनि हुन्छ म यता चाहिँ बन्द गरिदिन्छु मेरो बेडरुम यो चाहिँ किनकि यहाँ लता लिङ्गै छ अरे टेन्सनले छ लता लिङ्गै छ कि त्यसैले खासै सबैतिर त्यस्तै मेरो सामानहरू चाहिँ यताउता हुन्छ जहिले पनि अहिले पनि भर्खर रेडी भएको होइन घरमा मेरो बाबुहरू छ अनि नै मलाई थाहा छैन भयो आउनुहोस् आऊ मायालु हजुर के यस्तो छ खास के अरे पहिला चाहिँ छोरा मान्छेको चाहिँ घरसर बनाएर घर स्याहार्न र बुहारी चाहिन्थ्यो अब मलाई चाहिँ घर स्याहार्नलाई ज्वाइँ चाहिएको छ कि खास राम्रो घर गरी खाने किचनमा पोख्त लुगासुगा राम्रो धुने खालको वासिङ मेसिनमा पनि छिराउनु परेन भने त्यहाँसम्म त हाल्नु पऱ्यो नि यो चाहिँ हामी कार्पेट धुने भनेर लिएर आएको यति नै हो छतमा त खास मलाई पहिलेदेखि नै हामी त दाङमा पढ्ने बेला पनि हामी छतमै सुत्थ्यौँ अनि यहाँ चाहिँ अलि चिस चिसो एकदम होइन मलाई त्यो हुन्छ नि आकाशको तारा हेरेर सुत्न मन छ कि अलि पछि चाहिँ हुन्छ नि हजुर सुत्ने नि तर बेड छैन कि विडम्बना चाहिँ त्यो छ हामीलाई लगभग डेढ वर्ष जस्तो लाग्यो डेढ वर्ष अगाडि हजुर त्यो चाहिँ हामीले लगभग भयो छ सात आठ वर्ष भयो जस्तो लाग्छ मलाई अनि छ वर्ष भयो ठ्याक्कै एकदमै म तिन वर्ष जति म खासै सुतिनँ प्लेनमा ड्रेस चेन्ज गरेँ कहिलेकाहीँ गाडीमै सुतेँ अनि कहिलेकाहीँ हुन्छ नि के अरे गाडीबाटै उठेर गएँ कहिलेकाहीँ दुई घन्टा तिन घन्टा त्यसरी नै प्रोग्राम गरेँ खासमा यो चाहिँ प्रपरली भन्नुपर्दाखेरि विदेशको त छँदैछ खास यो नेपालमै भएको प्रोग्रामहरूको यो हुन्छ नि ले गर्दाखेरि चाहिँ मैले हुन्छ नि यतिसम्म आइपुगेँ भनौँ न एकदमै आफ्नो हार्ड वर्किङको सफलता भन्नुपर्छ ज्योति मगरको कुन चाहिँ त्यस्तो एउटा टर्निङ पोइन्ट एउटा कुनै त्यस्तो गीत कुनै केही छ त्यसले चाहिँ यो घर बनाउनलाई पनि सहयोग गर्छ खास यस्तो छ 2006 सालमा म काठमाडौँ छिरेको
अङ्ग्रेजी महिनाको फेरि अलि नेपाली बिर्सेछ 2006 सालमा काठमाडौँ छिरेको म 2063 साल नेपाली चाहिँ त्यति बेला छिरेको म 2008 मेरो वैदेशिक यात्रा पनि सुरु भयो बाहिरको कार्यक्रमहरू लगायत त्यति बेला पनि म गीत नचल्दै पनि म स्टेजमा गीत गाउँथेँ नै प्रोग्रामै प्रोग्राम गर्थेँ सो स्टेज प्रोग्रामहरूले चाहिँ मलाई त्यो बेलादेखि अहिलेसम्म हुन्छ नि एकदमै पछाडि फर्केर हेर्नु परेको छैन भनौँ न एकदमै धेरै प्रोग्रामहरू त्यति बेला पनि दोहोरी गाउने खतरा गाउँछ रे एकजनाले भन्दाखेरि त्यति बेला एकदम औँलामा गनिने कलाकार थियौँ हामी निशा सुनार अनि मन्जु महत उहाँहरू पछि चाहिँ को छ अप्सन भन्दाखेरि चाहिँ म नै थिएँ सो त्यति बेलादेखि नै स्टेजमा गाउने हिँडेको अहिलेसम्म अब पछि पछि गएर गीतहरू पनि चल्न थाल्यो गीतहरू चलिसकेपछि फेरि वाद विवादहरू हुन थाल्यो त्यसपछि के हुन थाल्यो हुन्छ नि अब त्यो समग्रमा हुन्छ नि अब सबै दर्शक श्रोताहरूको कृपा अनि घर सहित अरू जग्गा पनि त्यस्तो कहीँ अन्त पनि जोड्नु भएको छ कि यही भन्छ तपाईँ के छ हाम्रो यस्तो छ खास हुन्छ नि सिरुटार भन्ने ठाउँमा चाहिँ एउटा सानो घडेरी लिएर राखेको छु किनकि त्यो अब पछि मान्छेहरू भन्न सकिँदैन त्यो कमाउने बेलामा गर्ने हो होइन किनकि त्यति बेला के पर्छ बिरामी हुन्छ ठुल्ठुलो होला के होला होइन त्यसको लागि खासै त्यस्तो एकदम धेरै कमाउने जोड्ने गाडी चढेको छैन तपाईँहरू सबैले थाहा छँदै छैन त्यस्तो खासै ठुलो एक्सपेक्टेसन छैन तर जे एउटा घर र एउटा घडेरी छ भनौँ न अनि यो घर बनाउने बेलामा तपाईँ साङ्गीतिक यात्रामै हुनुहुन्छ होला हजुर कसरी म्यानेज गर्नुभयो उफ म रोएँ धेरैचोटि त म रोएँ एक्लै रुममा बसेर किनकि इन्जिनियरले डिजाइन गरिदिएको एउटा हुन्छ नि अनि त्यसपछि त्यो जसलाई हामीले ठेक्कामा दिएको थियो उहाँले गरिदिने अर्को त्यो हुन्छ नि त्यो खास कस्तो कि अब अर्कै नै मन आउन नभ्याउँदाखेरि त अर्कै नै बनिसकेको रहेछ कि डिजाइनभन्दा पनि फरक अनि हुन्छ नि हेर्न नपाएर अनि म धेरैचोटि रुवा छु काठमाडौँ डे टु डे हिँड्नलाई चाहिँ यहाँबाट कतिको टाढा नजिक के हुन्छ एकदमै टाढा पर्छ यहाँबाट मेरो त स्कुटी बिक्री गरेर यसपालि म धेरै ट्याक्सीको मारमा पनि परेँ अनि मैले म यसपालि चाहिँ साझा बस पनि चढेँ यहाँबाट किनकि अप्सनै छैन अनि अहिले टुटल र पठाउहरूको छ एप्स छ त्यो पनि यहाँ टाढा भएको भएर यतापट्टि खासै एभाइलेबल नहुने भएर ट्रान्सपोर्टेसन चाहिँ एकदमै गाह्रो छ भनेपछि यो अहिले कति कति जग्गा हाम्रो 3.5 आना हजुर हजुर घर बनाएपछि सन्तुष्ट हुन्छ नि होइन अब त्यो होइन यस्तो सन्तुष्टि भन्ने कुरा चाहिँ मान्छे कहिले पनि सकिँदैन म नबनाउँदा पनि म सन्तुष्टि नै थिएँ खास किनकि अब रोल्पामा जन्मेको हो होइन अनि त्यसले गर्दाखेरि मलाई त्यस्तो हुन्छ नि त्यो एकदम ठुल्ठुलो एक्सपेक्टेसन छैन म रोल्पामा गएर मेरो झुपडी घरमा बस्दा पनि मलाई एकदम सन्तुष्टि नै लाग्छ सबभन्दा ठुलो कुरा चाहिँ म गीत गाउँछु गीत गाएर मलाई चिन्नुहुन्छ त्यसले चाहिँ मलाई एकदम सन्तुष्टि बनाउँछ साँच्चीकै अब एउटा छोरी एउटा चेली एउटा हिसाबले तपाईँ नाम बनाइसक्नु भएको छ घरबाट बिहा गर्नुपर्छ भन्ने किसिमको कुरा पनि आएको होला के छ घर पनि बनाइसक्नुभयो जग्गा पनि जोडिसक्नुभयो चर्चामा पनि हुनुहुन्छ बिहा त अब गरौँला नि बिस्तारै खै त्यो बिहा गर्ने भन्ने खासै त्यो दिमागमा आएको अहिले अलिक हुन्छ नि त्यो एक जमानामा त रहर थियो अब त खासै रहर छैन मलाई घरबाट फोर्स नै छैन अब मेरो इच्छा हो गरे पनि नगरे पनि त्यही भन्नुहुन्छ तर सोचेको छैन अब हेरौँ राजकुमार यस्तो छ कि राजकुमारहरू परिवर्तन भइरहँदाखेरि चाहिँ ध्यान नभए जस्तो लाग्छ कि कहिले यस्तो कि अफेरै नभएको त होइन होइन अब कति लगभग 16-17 वर्षको उमेरदेखि चाहिँ अफेयर हुँदै थिएँ अब ब्रेकअप हुँदै गएँ फेरि ब्रेकअप भएछ त्यसले गर्दाखेरि ठ्याक्कै हुन्छ नि ठ्याक्कै त्यो अड्डिने चाहिँ पाएको छैन भनौँ न अब मन मिल्ने भेटियो भनेदेखि भेटियो भने अब बेस्टी गर्ने पञ्चे बाजा बजाउने शुभकामना छ त्यसको लागि थ्याङ्क यू सो मच धन्यवाद केही छैन जाउँकै रोपाई गर्न जाउँ
नाइन टिभी हो, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।